आज मैले हजुरहरूलाई एउटा ठाउँमा लैजान्छु है। गेस कहाँ होला है? म निस्केँ अब। I'm gonna see you guys there. Bye. ल यो चाहिँ अब हामी चिनो हिल मन्दिर भनेर हामीले चाहिँ त्यसरी चिन्छ, तर यो चाहिँ यो ब्याप्स श्री स्वामीनारायण मन्दिर भनेर भनिन्छ, जुन चाहिँ चिनो हिलमा रहेको छ होइन। यो चाहिँ ओपन्ड इन 2012 is a stunning Hindu temple made from handcraft marble and sandstone है। यो चाहिँ फर्स्ट अर्थक्वेक रेजिस्टेन्ट मन्दिर पनि भनिन्छ इन द वर्ल्ड एन्ड ब्लेन्ड्स ट्रेडिसनल इन्डियन आर्किटेक्चर विथ मोडर्न इन्जिनियरिङ है। अनि ओपन टु अल, यहाँ जो कोही पनि आउन सकिन्छ। स्टुडेन्टहरू रिसर्चको लागि आइरहेको हुन्छ, कतिपय मान्छेहरू लाइक टुरिस्टहरू पनि देखिरहेको हुन्छ होइन, आइरहेको हुन्छ यहाँ होइन। इट्स रियली पिसफुल इट्स स्ट्यान्ड एज अ पिसफुल प्लेस एन्ड फर प्रेयर कल्चर एन्ड कम्युनिटी होइन। इट्स रियली पिसफुल। म त यहाँ आएर घन्टौँ बस्छु होइन। आई क्यान सिट हियर फर आवर्स। अब यो माथि गएर मैले चाहिँ देखाउँछु अहिले एकछिनमा म कहाँ बस्छु भनेर होइन। इट्स रियली कस्तो रमाइलो, हेर्नु न कस्तो राम्रो छ है यो मन्दिर। अनि यसमा जुन त्यो मार्बलले कुदेको, त्यो काठहरूमा कुदेको जुन छ नि, त्यो इट्स रियली नाइस। कसरी बनायो होला है भने जस्तो हुन्छ कहिलेकाहीँ त। कस्तो त्यो आर्ट के होइन, कस्तो राम्रो। यिनीहरूले यो बनाउने मान्छेहरू चाहिँ सबै इन्डियाबाटै आएको हो होइन। कति धेरै जस्तो चाहिँ यसलाई कस्तो कति टाइम लाग्यो नि त यो बनाउन पनि होइन। कस्तो राम्रो काम गरेछ, कसरी बनायो होला जस्तो हुन्छ भने हातले कुदेर होइन। इट्स अल ह्यान्डमेड गाइज, सबै होइन, ह्यान्डले क्राफ्ट गरेको के। हेर्नु माथि आयो अनि यो कस्तो मार्बलमा कस्तो राम्रो कुदेको छ कि, कस्तो लाग्छ भने मलाई त कसरी गर्यो होला है भने। कस्तो कला हुने के मान्छेहरूसँग। अनि यहाँ बस्छु के, म सधैँ आएर यहाँ बस्छु है। अनि यहाँ बसेर यस्तो बाहिर हेर्दाखेरि कस्तो रमाइलो लाग्छ मलाई, त आनन्द हेर्नु त है गाइज। अनि यहाँबाट भित्र चाहिँ जान दिँदैन, यहाँ फोनहरू, यो ढोकाबाट भित्र फोनहरू चाहिँ लैजान दिँदैन, क्यामेराहरू यस्तो केही पनि हुँदैन। तर यहाँबाट भित्र चाहिँ मन्दिर छ, पूजाहरू हुन्छ होइन। हेर्नु न नो भनेको छ। यो चाहिँ म्युजियम हो गाइज होइन। यो म्युजियममा एकैछिन बस्यो भने चाहिँ यहाँ सबै यसको चाहिँ सबै हिस्ट्री थाहा पाइन्छ हामीले। अब यहाँ चाहिँ मैले अब यो लामो हुन्छ भिडियो भनेर सानो क्लिपहरू चाहिँ लिइदिएको छु। यसमा म्युजियमहरू छ, यो सबै डिटेलिङ सबै देखाएको छ। यहाँ 5 मिनटको एउटा मुभी जस्तो पनि छ, कसरी बनायो के गर्यो भनेर पनि एकदम सबै डिटेलमा देखाएको छ। विच भेरी गुड, भेरी नाइस, सबैलाई बुझ्न सजिलो के। अनि यहाँबाट बाहिर निस्क्यो, कस्तो रमाइलो छ हेर्नु न है, भेरी नाइस। मैले चाहिँ यहाँ सबैजनालाई एकचोटि चाहिँ आउने सल्लाह दिन्छु है। यो चाहिँ गिफ्ट सप हो। यहाँ चाहिँ सबै पूजाको सामान, बुकहरू, सानो मूर्तिहरू, धुप यस्तो हुन्छ नि, सानो कुरा सबै पाइन्छ होइन। एज यु सी यो मूर्तिहरू, सानो मूर्तिहरू त्यस्तो छ। यहाँबाट गएपछि यो क्याफेटेरिया आयो है। यहाँ भेजिटेरियन खानाहरू पाइन्छ, लसुन प्याज नहालेको। एकचोटि यहाँ आएको बेलामा त यो ट्राई गर्नै पर्छ। एकदम मिठो भेजिटेरियन हुन्छ, सिम्पल एन्ड भेरी टेस्टी के। यहीँको मान्छेहरूले बनाएको हुन्छ यहाँ। एकदम बाहिर लोकल ग्रोसरीमा पाउने भन्दा यो चाहिँ इन्डियन ग्रोसरीमा पाउने भन्दा यहाँ चाहिँ राम्रो हुन्छ। अब भोक लाग्यो भिडियो बनाएपछि, अनि मैले पनि यसो केही खानु पर्यो भनेर लन्च चाहिँ यहीँ खान थालेको है गाइज। थ्याङ्क यू सो मच फर वाचिङ।